प्रतिनिधि सभातर्फ 5 र प्रदेश सभातर्फ 10 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा चुनावको तयारी पूरा भएको छ। जिल्ला निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारीका अनुसार 702 मतदान केन्द्रमा मतदान अधिकृतहरू पुगिसकेका छन्। प्रत्येक मतदान केन्द्रमा 8 जनाका दरले कर्मचारी खटिएको भण्डारीले बताउनुभयो। निर्वाचन सामग्री बुझाउने काम हिजोबाट सुरु भएको छ र आज सकिनेछ। आज सायद 12:30 बजेतिर सकिनेछ र निर्वाचन अधिकृतको कार्यालयबाट सम्बन्धित मतदान केन्द्रमा सबै मतदान अधिकृतहरू र सम्बन्धित सुरक्षा निकायका टोलीहरू पनि पुग्नुहुनेछ। त्यो उहाँले आजै गएर आवश्यक मुचुल्काहरू तयार पारेर मतदान स्थल को चौकिल्ला शान्ति सुरक्षा भङ्ग नहुने मुचुल्का लगायतका कागजपत्रहरूको प्रकाशन गर्नुपर्ने छ। जिल्ला निर्वाचन कार्यालय रूपन्देहीबाट गरिनुपर्ने कामहरू लगभग रूपन्देहीमा 5 वटा अस्थायी मतदान केन्द्र निर्माण गरिएको छ। सरकारी सेवामा कार्यरत कर्मचारीहरूलाई यी केन्द्र मार्फत समानुपातिकतर्फ मात्र कर्मचारीहरूले मतदान गर्न मिल्ने व्यवस्था मिलाइएको भण्डारीले बताउनुभयो। यस रूपन्देही जिल्लाका 702 मतदान केन्द्रमा 702×8 जनाका दरले हामीले कर्मचारी खटाइसकेका छौँ र मतदान अधिकृतले आफ्नो मतदान केन्द्रमा गएर 702 जना मतदानले 702×4 का दरले स्वयं सेवक नियुक्ति गर्नुहुनेछ पर्सि र चुनावका दिनका लागि भनेर भने अस्थायी मतदान केन्द्र 5 वटा कायम भएका छन्। ती अस्थायी मतदान केन्द्रहरूमा पनि 5 जनाको कर्मचारीका दरले कर्मचारीको खटन पटन रूपन्देहीमा 6,38,900 मतदाता रहेका छन्। जिल्लामा 5,377 जना अस्थायी मतदाता छन्।